पश्चिम नवलफरासीका सरावल पालिनन्दन गाउँपालिकाका अधिकांश गाउँ अहिले जलमग्न भएका छन्। लगातार परेको वर्षातका कारण अधिकांश क्षेत्रमा डुबान भएपछि 1000 बिघाभन्दा बढी क्षेत्रमा लगाइएको धानबाली डुबानमा परेको हो। धानेवा खोला र झाराई खोलामा आएको बाढीका कारण सरावल गाउँपालिकाको वडा नम्बर 6 को नोडिहवा खडौना र मादओलीय पलिनन्दन गाउँपालिका 1 को शङ्करपुर गाउँ डुबानमा परेपछि 1000 बिघा बढी धान खेती नासिने अवस्थामा पुगेको हो। वर्षभरि खानका लागि लगाइएको बाली खत्तम हुने चिन्ताले किसान घर डुबान भएर स्कुलमा आश्रय लिइरहेका उनीहरू निधाउन सकेका छैनन्। सब खत्म हो हमन पाछे अगर जो एकर जो व्यवस्था हो जात कोनो मनो पानी के तटबंध के तटबंध बने के बाद ओकर बाद हई दूठो हम इच्छी बा डरेन बा ओमे चेकवाल लग जात और कोन हई व्यवस्था अगर कुछ हो तो हमन के लिए कुछ मनो राहत मिलत। लेकिन हमन के तरह के जब तक हुकू नहीं हुई तब तक हमन के लिए समस्या कबो हटी नहीं सब सब दिन हमन के उल्सर। वर्षेनी डुबानको समस्या झेल्दै आएका किसानहरू अहिले पानीका कारण विषालु सर्प तथा किराको जोखिममा छन्। कैयौँ पुस्ता बितिसक्दा समय डुबानको समस्या हल हुन नसकेको कारण उनीहरू हैरान भएका छन्। हरेक वर्ष जब वर्षात सुरु हुन्छ तब डुबान हुन्छ। घर डुब्ने पशु चौपाया बारीले बगाउने डरले उनीहरूलाई रातभर जाग्राम बस्नुपर्ने बाध्यता छ। दीर्घकालीन समाधानको उपाय अपनाउन नसक्दा सधैँभरि बाढीको त्रासमा बस्नु परेको स्थानीयको गुनासो छ। बाढी पसेपछि सुक्न 15 दिनसम्म बढी समय लाग्ने गरेको छ। झराई खोला पुल बा वहाँ किनारे फाटक लगाएको परि बढन ड्याम बनाके धनेवा नदीमे यहाँ जो फुटल बा हमनके धनेवा नदीवाला जहाँ जहाँ फुटल बा वहाँ तटबन्ध कहिके चेकवाल लग जाइ त कुछ समस्या हमनके समाधान हो सक। वर्षाको पानीको निकासका लागि काम गर्ने भने पनि काम हुन नसक्दा गाउँहरू डुब्नु र स्थानीयले शास्ति खेप्नु नियति जस्तै बनेको छ। झराई खोलामा पानीको सतह बढेपछि धनेवा खोलाको पानी विपरीत दिशामा फर्कने गरेको छ। यसको समाधानका लागि ठुलो बजेटसहित काम गर्नु आवश्यक भएको जिल्ला समन्वय समिति पश्चिम नवलपरासीका प्रमुख शिवशङ्कर रायको भनाइ छ। एकरे खर्ची जोन बाटो कहिके कहाँ का करे परी जैसे नदी के कहीं जोन बाटो कहिके ब्लक करे के अथवा नदी के कहीं जोन बाटो पूरा सफाई लगायत के करे के संदर्भ में नदी के प्रसंग में हमें के जिला समन्वय समिति के इक्विपमेंट वगैरह लगाए के जैसे भी इसका बेटा लगाए के जितना भी इक्विपमेंट लगाए के अधिकार हमें के जिला समन्वय समिति के पास। वर्षा रोकिने र पानीको बहाव कम हुने कुनै लक्षण नदेखिँदा आसपासका बासिन्दा समेत त्रासमा बसिरहेका छन्। जिल्लाको प्रतापपुर सरावल पालिनन्दन र सुस्ता गाउँपालिकाका बासिन्दाहरू सधैँ बाढी र प्राकृतिक विपदको जोखिममा बस्नु परेको छ। स्थानीयलाई सुरक्षित गर्न र समस्याको स्थायी समाधानसहित हरेक वर्ष 1000 क्विन्टल खाद्यान्न जोगाउन सरकारी डुबानको स्थायी समाधान खोज्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।